ल अब यसपछि चाहिँ हामीलाई नेक्स्ट क्वेसन छ द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज एन 31 चैत्र भनेर एउटा ट्रायल ब्यालेन्स छ रिक्वायरमेन्टमा एडजस्टमेन्ट इन्ट्रिज र वर्कसिट छ। माथिको जस्तै क्वेसन छ है, हामीले माथिको जस्तै क्वेसन सल्भ गर्ने हो। यसमा अब कहिलेकाहीँ नेट प्रफिट नेट लस आइदिन सक्छ, त्यति मात्रै फरक हो। ब्यालेन्सको अमाउन्ट मात्रै फरक हो के, जुन यो ब्यालेन्स हुन्छ नि यो अमाउन्ट यति मात्रै फरक हुन्छ, बाँकी सबै कुराहरू सेम नै हुन्छ है त। ल केही टेन्सन छैन। फर्मेट चाहिँ पहिले बनाउँदाखेरि पनि राम्रो हुन्छ हैन। मैले चाहिँ फर्मेटलाई बारम्बार ड्र गरेर किन गरिदिरहेको छु भने तपाईँहरूलाई एकदमै बुझ्नलाई सजिलो हुन्छ भनेर मैले गरिदिरहेको छु। यो क्वेसनमा पनि फर्स्टमा एडजस्टमेन्ट इन्ट्रिज बनाउनुपर्छ, त्यसपछि वर्कसिट बनाउनुपर्छ। त्यसको लागि त हामीलाई थाहा छ एडजस्टमेन्ट इन्ट्रिजको लागि के गर्नुपर्छ त, एउटा टेबल चाहिन्छ। यो टेबलमा के हुन्छ, डेट, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ। ल एडजस्टमेन्ट इन्ट्रिज है त। अब एडजस्टमेन्ट इन्ट्रिजमा एडिसनल इन्फर्मेसनमा के दिएको छ, एउटा स्यालेरी ड्यू भनेर दिएको छ, अर्को ब्याड डेब्ट्स रिटर्न अफ भनेर दिएको छ 5000 है। अब स्यालेरी ड्यू भनेको के हो त, यो पनि आउटस्ट्यान्डिङ नै हो है। ड्यू भनेको तिर्नुपर्ने छ के, पेएबल छ भनेपछि के हो त, त्यो आउटस्ट्यान्डिङ हो। माथिको जस्तै क्वेसनमा माथिको जस्तै कुराहरू दिएको छ यसमा पनि हैन। त्यसपछि सेकेन्डमा ब्याड डेब्ट्स रिटर्न अफ भन्यो है। अब डेप्टर्सको कुरा आउँछ ब्याड डेब्ट भन्ने बित्तिकै, यहाँ माथि क्वेसनमा हेरौँ 1,60,000 छ डेप्टर्स। ब्याड डेब्ट रिटर्न अफ भनेको चाहिँ पैसा रिसिभ नहुनु के है, त्यो कुराहरू हो। फर्स्टमा स्यालेरी ड्यूको कुरा गरौँ। आउटस्ट्यान्डिङ स्यालेरी हो भनेपछि यसको एडजस्टमेन्ट इन्ट्रिज के हुन्छ, स्यालेरी अकाउन्ट डेबिट हुन्छ टु आउटस्ट्यान्डिङ स्यालेरी, तिर्न पर्ने छ कति हजार, 10,000 डेबिटमा 10,000 चाहिँ क्रेडिटमा। र यसको लागि न्यारेसन पनि के हुन्छ त, बिङ स्यालेरी आउटस्ट्यान्डिङ एडजस्टेड। ल त्यसपछि सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा के छ, ब्याड डेब्ट्स रिटर्न अफ भनेपछि डेप्टर्सको कुरा आयो हैन। ब्याड डेब्ट अकाउन्ट डेबिट टु डेप्टर्स अकाउन्ट, डेप्टर्स अकाउन्ट। ल अब यसको लागि न्यारेसन के हुन्छ, बिङ ब्याड डेब्ट रिटर्न अफ एडजस्टेड। ल अब ब्याड डेब्ट भनेको चाहिँ के हो त, पैसा रिसिभ नभएको के है, रिसिभ नभएको भनेर भनिन्छ, कलेक्सन गर्न नसकिएको। कति छ त यसको अमाउन्ट, 5,000 डेबिटमा 5,000 चाहिँ क्रेडिटमा। डेप्टर्स भनेको रिसिभेबल हो र ब्याड डेब्ट भनेको त्यो रिसिभेबल अकाउन्टबाट हामीले पैसा चाहिँ कलेक्सन गर्न सकिएन, पैसा चाहिँ आएन भनेर भनेको है। ल यो पनि के हो त, एक्सपेन्सेस नै हो, त्यही भएर डेबिट साइडमा राखियो। अब एडजस्टमेन्ट इन्ट्रिज भइसकेपछि हामी के बनाउँछौँ त, अर्को वर्कसिट बनाउँछौँ। वर्कसिटको लागि पनि हामीसँग फर्मेट छ, के छ त, यो वर्कसिट पनि हामी 10 कोलम रिटेन अर्निङ नभएको चाहिँ वर्कसिट बनाउँछौँ है। सजिलो छ, केही गाह्रो छैन। जस्तो माथि हामीले गरेको थियौँ त्यस्तै नै हुन्छ है, लगभग सेम नै छ, सबै कुराहरू सेम नै हुन्छ। ल अब सुरुमा सिरियल नम्बर, त्यसपछि
particulars unadjusted trial balance adjustment adjusted trial balance र अर्को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यी कुराहरू हुन्छ। ल अब हेडिङमा वर्कसिट भनेर लेख्ने। त्यसपछि सबै कोलममा के हुन्छ त एउटा डेबिटको अमाउन्ट हुन्छ, अर्को क्रेडिटको अमाउन्ट हुन्छ। डेबिट क्रेडिट डेबिट क्रेडिट डेबिट र क्रेडिट। यदि भइसकेपछि के भयो त फर्मेट बन्यो है। एक्जाममा पनि यसै गरी नै बनाउनु होला, सजिलो छ, केही गाह्रो छैन। अब हामी ट्रायल ब्यालेन्सको जुन आइटमहरू छ त्यो आइटमहरूलाई यहाँ लेख्दै जान्छु है। म अब त्यो आइटमहरूलाई यहाँ लेख्दै जान्छु। पहिला अनएडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ ट्रायल ब्यालेन्समा जे छ त्यही नै लेख्ने हो। यो आइटमहरू म राख्दै जान्छु अनि त्यसपछि तपाईँहरूलाई बुझाउँछु है त। फर्स्टमा छ ओपनिङ स्टक। ओपनिङ स्टकको भ्यालु भनेको 2 लाख छ। सेकेन्ड नम्बरमा पर्चेज, पर्चेजको भ्यालु भनेको 10 लाख। थर्ड नम्बरमा छ स्यालेरी 1 लाख। फोर्थ नम्बरमा दिएको छ मेसिनरी, मेसिनरीको भ्यालु भनेको कति छ 4 लाख। फिफ्थ नम्बरमा छ रेन्ट, रेन्टको भ्यालु भनेको 50,000 छ। 6 नम्बरमा वेजेस, वेजेसको भ्यालु भनेको 40,000 छ। 7 नम्बरमा डेप्टर्स, डेप्टर्सको भ्यालु भनेको 1,60,000। 8 नम्बरमा क्यास, क्यास डेबिटमा 50,000। 9 नम्बरमा छ सेल्स, सेल्स भनेको क्रेडिट साइडमा छ 13 लाख। 10 नम्बरमा सेयर क्यापिटल, सेयर क्यापिटल पनि क्रेडिट साइडमा 5 लाख। र फाइनल्ली 11 नम्बरमा लोन भनेर दिएको छ। लोनको भ्यालु कति छ 2 लाख छ। ल यो माथि क्वेसनमा के दिएको थियो, ओपनिङ स्टक, पर्चेज, स्यालेरी, मेसिनरी, रेन्ट, वेजेस, डेप्टर्स, क्यास र क्रेडिट साइडको त आइटमहरू भइ नै हाल्यो। अब एडिसनल इन्फर्मेसनमा गएर एउटा स्यालेरी ड्यू र अर्को ब्याड डेट रिटर्न अफको चाहिँ हामीले के गर्नु पर्यो, एडजस्टमेन्ट गर्नु पर्यो। भनेपछि तल यहाँ एडजस्टमेन्ट भनेर एउटा हेडिङ लेख्नु पर्यो। जस्तो सल्भमा हामीले गरेका थियौँ त्यस्तै नै छ है, सबै एउटै सेम छ क्या, केही कुराहरू फरक छैन। आउटस्ट्यान्डिङ स्यालेरी भनेको स्यालेरी ड्यू, अर्को छ ब्याड डेप्ट। ल अब आउटस्ट्यान्डिङ स्यालेरी कति छ एडजस्टमेन्ट इन्ट्रिजमा, क्रेडिट साइडमा छ 10,000। यसलाई हामी एडजस्टमेन्ट कोलमको क्रेडिट साइडमा लगेर 10,000 राख्छौँ। त्यसपछि ब्याड डेप्ट छ 5,000, डेबिट साइडमा छ। एडजस्टमेन्ट कोलमको डेबिट साइडमा 5,000 लगेर राख्छौँ है। ल त्यसपछि अब एडजस्टमेन्ट गर्नु पर्यो। यो यहाँ डेबिट र क्रेडिटमा मात्रै राखेर त भएन, आउटस्ट्यान्डिङ स्यालेरीलाई माथि स्यालेरीसँग के गर्नु पर्यो, जोड्नु पर्यो हैन। आउटस्ट्यान्डिङ स्यालेरी भनेको स्यालेरीसँग के हुन्छ, एड हुन्छ 10,000। त्यसपछि ब्याड डेट रिटर्न अफ भनेको डेप्टर्सबाट नउठेको पैसा भनेपछि के गरिदिनु पर्यो, 1,60,000 छ डेप्टर्स, त्यसबाट 5,000 घटाइदिनु पर्यो हैन। यो त रिसिभेबल नभएको पैसा हो। ल
अब एडजस्टमेन्ट गर्ने है। अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट मिलाइसकेपछि के आउँदो रहेछ त एडजस्टेड ट्रायल ब्यालेन्स आउँदो रहेछ। मैले माथि पनि कुरा गरिसकेको छु हैन। 2 लाख यसलाई यत्तिकै राख्ने, पर्चेजेस पनि 10 लाख छ, यो 10 लाख भइहाल्यो। स्यालेरी छ अब 1 लाखको स्यालेरी, त्यसमा 10,000 चाहिँ थपियो भनेपछि 1,10,000 भयो। मेसिनरी 4 लाख छ, रेन्ट भनेको 50,000 नै भयो, वेजेस भनेको 40,000 नै छ यहाँ। त्यसपछि डेप्टर्स है, 1,60,000 बाट 5,000 के गर्नु पर्यो, घटाउनु पर्यो। क्रेडिटमा छ भनेपछि घटाइदिनु पर्यो, डेबिटमा छ भनेपछि जोडिदिनु पर्यो। अब यहाँ अहिले क्रेडिटमा छ 1,60,000 बाट 5,000 घटाउँदाखेरि 1,55,000 भयो। र अर्को क्यास 50,000 भयो एज इट इज। त्यसै गरी सेल्स भनेको क्रेडिट साइडमा हुन्छ 1,30,000। त्यसपछि सेयर क्यापिटल छ 50,000 र लोन छ 2 लाख। ल एडजस्टमेन्टमा पनि अब त्यही नै गर्ने हो है। आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिट साइडमा छ, यहाँ पनि एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा लगेर राख्ने। त्यसपछि ब्याड डेट डेबिट साइडमा छ 5,000, यता एडजस्टमेन्ट कोलममा पनि 5,000 डेबिट साइडमै लगेर राख्ने। अब यति भइसकेपछि के आयो त एडजस्टेड ट्रायल ब्यालेन्स आयो हैन। जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स थियो, जुन क्वेसनको ट्रायल ब्यालेन्स थियो, त्यसलाई हामीले एडजस्टमेन्ट इन्ट्रिज गरिसकेपछि एडजस्टेड ट्रायल ब्यालेन्स आयो। अब यो ब्यालेन्स आएको अमाउन्टलाई चाहिँ हामीले के गर्छौँ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा लगेर राख्छौँ है। अब इन्कम स्टेटमेन्टमा के कुराहरू जान्छ त, जस्तै ओपनिङ स्टक, पर्चेजेस, स्यालेरी, यी सबै भनेको कहाँ जाने हो, इन्कम स्टेटमेन्टमा जाने हो। इन्कम स्टेटमेन्टको पनि कुन साइडमा जान्छ त, ओपनिङ स्टक डेबिट साइडमा 2 लाख भयो, पर्चेजेस 10 लाख भयो। ओपनिङ स्टक पर्चेजेस भनेको हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्ने गर्थ्यौँ हैन। त्यसपछि स्यालेरी भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो, खर्च, यो पनि कहाँ जाने भयो, डेबिट साइडमा जाने भयो। अब यहाँ 1,10,000 लेखेको छु मैले हैन। एडजस्टेड ट्रायल ब्यालेन्समा जति ब्यालेन्स आउँछ त्यही नै लेख्ने हो है। अब यताको ब्यालेन्सलाई हामीले हेर्ने होइन, यो ब्यालेन्सलाई चाहिँ हामीले हेर्नुपर्छ है। ल यहाँ कति थियो त हाम्रो, 2 लाख थियो, यहाँ 1 लाख थियो, यहाँ 4 लाख थियो। ल अब 1,10,000 इन्कम स्टेटमेन्टको डेबिटमा आयो। त्यसपछि छ मेसिनरी। मेसिनरी भनेको एसेट्स हो, यो कहाँ गएर बस्छ, मेसिनरी। स्यालेरीको 1,10,000 भयो, मेसिनरी भनेको चाहिँ 4 लाख आएछ भनेपछि यो 4 लाख कहाँ जाने भयो, एसेट साइडमा जाने भयो 4 लाख। त्यसपछि रेन्ट दिएको छ अब यहाँ है। रेन्ट भनेको कति छ त, 50,000। एकैछिन है, यहाँ थोरै गडबड भयो जस्तो लाग्यो मलाई। स्यालेरीको अमाउन्ट भनेको 1,10,000 छ, त्यसपछि मेसिनरी 4 लाख, रेन्ट 50,000। रेन्टको अमाउन्ट चाहिँ 50,000 यहाँ लेख्न छुटेको रहेछ है। यहाँ 50,000 रेन्टको अमाउन्ट छ। अब रेन्ट भनेको भाडा हो हैन, खर्च भनेको कहाँ जान्छ त, इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ 50,000। त्यसै गरी वेजेस भनेको लेबर कस्ट भयो, यो पनि डेबिट साइडमा जाने भयो एक्सपेन्सेस। डेप्टर्स आयो अब हैन। डेप्टर्समा चाहिँ के भयो त, 1,60,000 मा 5,000 चाहिँ आएन भनेको 60,000 बाट 5,000 घटाएर 55,000 बाँकी रह्यो। र डेप्टर्स भनेको करेन्ट एसेट्स हो हैन। करेन्ट एसेट्सलाई हामी कहाँ लगेर राख्छौँ त, यो डेबिट साइडमा जान्छ ब्यालेन्स सिटको 1,55,000। ल त्यसै गरी क्यास भनेको पनि करेन्ट एसेट्स हो, यो कहाँ जान्छ, ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ। अर्को आयो सेल्स है। सेल्स भनेको हामीले यसलाई ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा लगेर राख्ने गर्थ्यौँ भनेपछि यो अब इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा गएर बस्ने भएछ 1,30,000। त्यसपछि सेयर क्यापिटल भनेको त लायबिलिटिज हो हैन। सेयर क्यापिटलको टोटल अमाउन्ट भनेको कति छ, 5 लाख छ है। 5 लाखलाई चाहिँ कहाँ लगेर राख्ने त, लायबिलिटी साइडमा लगेर राख्ने। ब्यालेन्स सिटको क्रेडिटमा भयो भने लायबिलिटिज भयो, डेबिटमा भयो भने एसेट्स भयो।
त्यसै गरी लोन ऋण हैन, कसैसँग लोन लिएको छ, ऋण लिएको छ, अब त्यो त के गर्नुपर्छ, सर्टेन टाइमपछि त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसलाई चाहिँ ऋण लिएको पैसा त फिर्ता पठाउनुपर्छ। त्यो के हुन्छ त लायबिलिटिज हुन्छ है, दायित्व भन्छ। 2 लाख रुपियाँ चाहिँ लायबिलिटिज भयो। ल अब चाहिँ के गर्ने हो त, ल है, अब यो लोन चाहिँ लायबिलिटी साइडमा गयो। अब हामीले बाँकी अब आइटमहरू के राख्नुपर्ने छ, एउटा एडजस्टमेन्ट इन्ट्रिजमा आउटस्ट्यान्डिङ स्यालेरी छ। आउटस्ट्यान्डिङ स्यालेरी भनेको त पेएबल हो हैन, पेएबल भनेको कहाँ जान्छ त, लायबिलिटिजमा जान्छ है। तिर्नुपर्ने छ भनेपछि यो दायित्व भयो नि त, लायबिलिटिज भयो। यसलाई हामी आउटस्ट्यान्डिङ स्यालेरीलाई ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर राख्छौँ। अर्को छ ब्याड डेट है। ब्याड डेट भनेको के हो त, अब ब्याड डेट भनेको लस भयो के है, पैसा आएन हैन, पैसा आउनुपर्ने थियो, रिसिभेबल थियो तर आएन भनेको लस भयो। एक्सपेन्सेस एन्ड लसेस चाहिँ कहाँ राख्छौँ त, इन्कम स्टेटमेन्टको डेबिट साइडमा लगेर राख्छौँ, ब्याड डेट। ल अब आइटमहरू चाहिँ सबै के भयो, इन्सर्ट भयो है, सबै कुराहरू हामीले राख्यौँ। अब बाँकी कुरा यहाँ के थाहा पाउनु पऱ्यो, इन्कम स्टेटमेन्टको ब्यालेन्स गर्नु पऱ्यो हैन। इन्कम स्टेटमेन्टको ब्यालेन्स गर्नु पऱ्यो भनेपछि अब डेबिट र क्रेडिट साइडलाई पहिला टोटल गर्नु पऱ्यो। डेबिट साइड क्रेडिट साइडमा जम्मा 1,30,000 छ हैन, 1,30,000 हो कि 13 लाख हो, 13 लाख चाहिँ रहेछ है, यो 13 लाख रहेछ। अब डेबिट साइडमा कति छ हेरौँ, 2 लाख 10 लाख 12 लाख भयो, 12 लाख र 1,10,000ले कति भयो त, 13,10,000 भयो। 13,10,000 र 40,000ले 13,50,000 भयो, 50,000ले 14 लाख भयो, 14 लाख र 5,000ले 14,05,000 भयो। अब डेबिट साइडमा 14,05,000 छ, क्रेडिट साइडमा जम्मा 13 लाख छ भनेपछि कहाँ पुगेन त, क्रेडिट साइडमा पुगेन हैन। डेबिट साइडमा चाहिँ 14 लाख पुगिसकेको छ, क्रेडिट साइडमा जम्मा 13 लाख मात्रै छ। डेबिट साइडमा 14,05,000 पुगिसकेको छ भनेपछि थप्नुपर्ने कहाँ गयो त, अब हामीले थप्नुपर्ने क्रेडिट साइडमा थप्नुपर्ने भयो। क्रेडिट साइडमा थप्नु भनेको के हुनु हो त, नेट लस हुनु हो हैन। कति थप्नु पऱ्यो, 1,05,000 चाहिँ थप्नु पऱ्यो। ल क्रेडिट साइडमा थपेको भएर नेट लस भयो। क्रेडिट साइडमा थप्नु नेट लस किन हो त भन्दा, क्रेडिट साइड भनेको त सबै इन्कमको कुराहरू हो, इन्कमलाई हामीले क्रेडिट साइडमा राख्छौँ हैन। अब डेबिट साइडमा सबै खर्चहरू जान्छ, घाटाहरू लस जुन घाटा भएको छ त्यो आइटमहरू जान्छ। डेबिट साइड बढी हुनु भनेको एक्सपेन्सेस बढी हुनु हो, खर्च बढी हुनु हो। खर्च बढी हुनु हो भनेपछि खर्च बढी भयो भनेपछि के भयो, लस भयो, घाटा भयो। ल यसरी चाहिँ बुझ्न सकिन्छ है। अब टोटल अमाउन्ट भनेको यहाँ कति हुन्छ त, यहाँ चाहिँ 14,05,000 हुन्छ, यहाँ पनि 14,05,000 हुन्छ हैन। त्यसपछि यो जुन नेट लस छ, इन्कम स्टेटमेन्टबाट आएको नेट लस छ, यसलाई चाहिँ ब्यालेन्स सिटको डेबिट साइडमा लगेर राखिदिने। ल यदि नेट प्रफिट आएको भने भए त्यसलाई हामी क्रेडिट साइडमा लगेर राख्थ्यौँ, नेट लस आयो त्यही भएर यसलाई अब हामी ब्यालेन्स सिटको डेबिट साइडमा लगेर राखिदिन्छौँ। ल अब ब्यालेन्स सिटको पनि टोटल अमाउन्ट गरिदिए हुन्छ, 5 लाख 2 लाख 1,10,000 भनेपछि 7,10,000 चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा छ। डेबिट साइडमा पनि कति आउनु पऱ्यो, 7,10,000 नै आउनु पऱ्यो। 4,05,55,000 प्लस 50,000 भनेको 7,05,000 भयो, 6,05,000 भयो र 1,05,000ले 7,10,000 आयो। ल डेबिट साइडमा पनि कति आयो त, 7,10,000 नै आयो। त्यसपछि अब एडजस्टेड ट्रायल ब्यालेन्सको हामीले टोटल गर्नु पऱ्यो हैन। एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गर्दाखेरि चाहिँ 13 लाख र 5 लाखले 18 लाख 2 लाख 20 लाख 20,10,000 चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हुँदो रहेछ है। 20,10,000 यो अमाउन्ट चाहिँ एकदम क्लियरली लेख्नुपर्छ है, 20,10,000। त्यसपछि डेबिट साइडमा पनि कति आउनु पऱ्यो, 20,10,000 नै आउनु पऱ्यो भनेको डेबिट साइडमा 2 लाख प्लस 10 लाख 12 लाख भयो,
प्लस 1,10,000 भनेको 13,10,000 भयो। 10,000 13,10,000 प्लस 1,00,000 14,00,000 भयो। 4 लाखले त्यो भयो। ल डेबिट साइडमा पनि कति आउने रहेछ त 20,10,000 नै आउने रहेछ। त्यसपछि एडजस्टमेन्ट इन्ट्रिजको टोटल गर्नु पर्यो। एडजस्टमेन्ट इन्ट्रिजको टोटल गर्दाखेरि चाहिँ डेबिट साइडमा 10,000 प्लस 5,000 15,000 भयो। क्रेडिट साइडमा पनि कति नै हुन्छ त क्रेडिट साइडमा 10 प्लस 5 भनेको 15,000 नै भयो। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल भनेको त जति हाम्रो माथि ट्रायल ब्यालेन्समा छ त्यति नै हुन्छ है। 20 लाख टोटल छ भनेपछि यहाँ पनि 20 लाखै हुने भयो। यहाँ पनि 20 लाख नै हुने भयो। यसरी चाहिँ हामी के गर्छौँ त वर्कसिट बनाउँछौँ। ल